अवेरनेस बढाउनु विश्वभरि नै एचआइभी/एड्सबारे जागरुकता बढाउनु नै होइन अनि फन्ड रेज गर्नु र कतिजनाले चाहिँ यस प्यान्डेमिकमा ज्ञान गुमाएका सम्झिने दिन हो र म यहाँबाट आह्वान गर्छु सबैलाई कतिजनाले पनि एचआइभी एड्स नमस्कार सम्पूर्णमा एचसिभाइ भनेर बस्नु भइरहेका सम्पूर्ण दर्शकवृन्दलाई दार्जिलिङबाट स्वागत जनाउँदै तपाईँहरूले देख्न सक्नुहुन्छ हामी भने आइपुगेको छौँ दार्जिलिङको हस्पिटल है यहाँनिर डिस्ट्रिक्ट हस्पिटलमा अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर है वर्ल्ड एड्स डे पालन गरिरहेको छ अलिकति नै म जान्छु विशेष गरेर नर्सिङ ट्रेनिङ स्कुलबाट हाम्रा स्टुडेन्ट्सहरू आउनुभएको छ आरएमपीसीका स्टाफहरू छन् अस्पतालका युनिटबाट हाम्रा स्टाफहरू छन् नन गभर्मेन्टल अर्गनाइजेसन्स फोसेट बाट पनि र मिडियाबाट पनि यहाँ उपस्थित हुनुहुन्छ सबैलाई म धन्यवाद दिन्छु तपाईँहरू यो कार्यक्रममा आउनुभयो कार्यक्रम एकदमै सानो छोटो छ हामीले र्याली गर्नु सकेको छैनौँ कतिवटा कोभिड प्रोटोकल्सले गर्दाखेरि र्याली गर्नु सकेको छैनौँ ठुलो जनमत पनि गर्नु सकेको छैनौँ है र आज अघि नै मैले भनिहालेँ आज एउटा मौका हो यस एचआइभी एड्स बारे हामीले अवेरनेस बढाउने होइन अनि जनसाधारण माझमा हामीले यसको एचआइभी एड्स बारे हामीले मेसेज पुर्याउने यो एउटा सुनाउनु हाम्रो अवसर हो र त्यसको निम्ति हाम्रो यहाँनिर दार्जिलिङ साइन भन्ने एउटा अर्गनाइजेसन छ उहाँहरूले विभिन्न जग्गामा गएर होप मिडिया प्रोग्रामद्वारा जनसाधारणमा एचआइभी एड्स टिबी होइन यो विभिन्न रोगहरूबाट बारे उहाँहरूले जागरुकता बढाउनुहुन्छ र केही क्षण पश्चात तपाईँहरूलाई उहाँहरूले यहाँ एउटा सानो एउटा ड्रामा गरेर पनि देखाउनुहुन्छ अनि त्यस माध्यमद्वारा पनि एचआइभी एड्स कसरी सर्छ होइन समाजमा के किसिमको छुवाछुत छ एचआइभी एड्सलाई लिएर के किसिमको धारणा छ त्यो पनि त्यो ड्रामामा नै रिफ्लेक्ट गरेका छन् है र म तपाईँहरूलाई एचआइभी कसरी सर्छ कसरी सर्दैन त्यो विषय म लान चाहदिनँ तर अहिले हाम्रोमा के छ भन्दाखेरि विशेष गरेर हामीले यसपालिको थिमलाई ध्यान दिनुपर्छ एन्ड इन इक्वालिटिज इनइक्वालिटिज इन द सेन्स हाम्रो सोसियल इकोनोमिक कल्चरल र यो जति यो सेक्टरहरूमा छ हामीले इनइक्वालिटिज घटाउनुपर्छ र हामीले कम्युनिटीमा रिच गर्नुपर्छ सो द्याट जतिजना पनि एड्सले ग्रसित छन् जो संक्रमित छन् उनीहरूले सर्भिस इन्टेक राम्रोसितले गर्नु पाओस् उनीहरूलाई हामीले केयर ट्रिटमेन्ट सपोर्ट राम्रोसितले दिनु पाऊँ र त्यसमा टेस्टिङ र काउन्सिलिङको फेसिलिटिज पनि हामीले दिनु सकौँ कम्युनिटीमा त्यही नै हाम्रो लक्ष्य रहन्छ र हामीले जति त्यो सर्भिसलाई हामीले बढाएर जान्छौँ त्यति नै हामीले के गर्नु सक्छौँ भन्दाखेरि हाम्रो लक्ष्य हामीले यो एचआइभी एड्सलाई समाप्त गर्नुमा हामीले 2030मा जुन चाहिँ हाम्रो लक्ष्य छ सम्म एचआइभी एड्सलाई अन्त गर्ने त्यो लक्ष्यसम्म हामी पुग्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ र अब फर्दर प्रोग्राम तपाईँहरूको बेसी समय नलैले म फर्दर बहिनीलाई म ह्यान्डओभर गर्दछु थ्याङ्क यू सो मच भन्नु सरलाई है जे जति पनि बताउनु भयो तपाईँहरूले अवश्य पनि बुझ्नुभयो होला अनि जे जति उहाँले बताउनु भएन है हामी दार्जिलिङ साइनको टोली यहाँ आएका छौँ तपाईँहरूलाई नाटकको माध्यमबाट केही कुरा बुझाउनको निम्ति सो त्योभन्दा अघि हामी है जुन चाहिँ यो एचआइभी भाइरस जो संक्रमित हुन्छ है उनीहरूलाई
यो क्षयरोग अथवा टिबी है लाग्ने धेरै नै चान्सेस हुन्छ र सो यसै विषयमाथि हाम्रो टिबीको डिपार्टमेन्टबाट पनि हाम्रो म्याम हुनुहुन्छ सुषमा म्याम है उहाँलाई पनि यस विषयमा केही कुरा भनिदिन हुन यहाँ आइदिन रिक्वेस्ट गर्दछु। भाइ अहिले होल्ड भएको छैन सामान लभली पो त नर्सिङ इन्चार्ज जसले त्यो स्टुडेन्टहरूलाई हाम्रो माझमा पठाइदिनु भयो। अनि वर्ल्ड एड्स डे 1 डिसेम्बरको दिन समय धेरै कम्ती भएको कारणले गर्दा अलिकति सर्टमा मात्रै टिबीको विषयमा केही जानकारी दिँदैछु र मोस्ट अफ द स्टुडेन्टहरूलाई यो कुरा याद पनि छ या याद छैन र टिबी भन्ने कुरा यस्तो कुरा हो जसले चाहिँ एचआइभी सङ्क्रमित पेसेन्टलाई है टिबीले छिटोभन्दा छिटो एफेक्ट गर्ने गर्छ किन भन्दा उनीहरूको इम्युनिटी सिस्टममा जुन चाहिँ एफेक्ट गर्छ त्यसले गर्दा हामीले धेरैवटा कुरा याद गर्नुपर्ने हुँदा नम्बर 1 कुरा यदि एचआइभी सङ्क्रमित भएको मानिसलाई टिबीको हामी लक्षण कसरी देख्न पाउँछौँ भन्दा यदि पेसेन्टमा 1 हप्ता या 2 हप्ताभन्दा बेसी खोकी भए वेट लस भए है र अर्को कुरा उसको हेमोप्टाइसिस मुखबाट जो ब्लिडिङ खुन जान्छ त्यो भयो अर्को कुरा लस अफ वेट भन्छ हामी वेट पनि जुन चाहिँ घट्दै जान्छ राइज अफ टेम्परेचर इभिनिङ राइज अफ टेम्परेचर है त्यो सबै जुन जुन लक्षण भेट्छौँ हामी पेसेन्टमा त्यसलाई झट्टै नै टिबी डिपार्टमेन्टमा गएर उहाँले जाँच गरे हाम्रो एउटा कोलाबोरेसन छ टिबी एचआइभी र टिबी डिपार्टमेन्टको जुन चाहिँ कोलाबोरेसनमा हामी काम गर्छौँ एकदमै सक्सेसफुल भएर गएको छ अहिलेसम्म है उहाँहरूले पेसेन्ट हामीहरूमा रेफर गर्नु हामीले पेसेन्ट उहाँलाई रेफर गर्नुमा कोलाबोरेसनमा धेरै राम्रो काम भएर गएको छ अहिलेसम्म खालि यो पेन्डामिकले गर्दा हामीले कतिवटा कम्बाइन कामहरू कतिवटा गर्नु पाएको छैनौँ तर पनि अहिले हामी सुरु गर्दैछौँ त्यसमा एचआइभी पेसेन्टले पनि सक्सेसफुल एउटा ट्रिटमेन्ट पाइरहेकै छ जतिजना पनि एचआइभी पोजिटिभ पेसेन्ट भएको छ उहाँलाई टिबीको लक्षण भएर हामीबाट ट्रिटमेन्ट भइरहेको छ र जाति पनि भइरहेको छ यसैले टिबीको लक्षण भेटे है 2 हप्ताभन्दा बेसी खोकी जसको हेमोटाइसिस हुन्छ लस अफ एपेटाइट हुन्छ है इभिनिङ राइज अफ टेम्परेचर हुन्छ त्यस्तो पेसेन्टलाई हाम्रो टिबी डिपार्टमेन्टमा लिएर हामीले सित्तैमा एकदमै फ्री अफ कस्ट है हामीले जाँच गरेको हुन्छौँ। फर्स्ट अफ अल सिबिनेट गर्छौँ स्पुटम गर्छौँ जो चाहिँ फ्रीमा हुन्छ है स्पुटम गर्छौँ स्पुटममा डिटेक्ट भएन सिबिनेट गर्छौँ सिबिनेटमा पनि डिटेक्ट भएन भने एक्सरेमा जान्छौँ हामी एक्सरेमा इफ पोजिटिभ भयो भने हामी ट्रिटमेन्ट सुरु गर्छौँ इफ नेगेटिभ भयो भने त्यो पेसेन्टलाई हामी नन टिबी भनेर छाडिदिएको हुन्छौँ र यसैले हामीले अहिलेसम्म मिलेर कोलाबोरेसनमा काम गरेको एचआइभी र टिबी डिपार्टमेन्टको सक्सेसफुल वर्कलाई हामी यसरी नै अगाडि बढ्दै जाउँ है यसरी अगाडि राख्दै जाउँ र तपाईँहरूले पनि जो पनि पेसेन्टहरू छ जसलाई 2 हप्ताभन्दा बेसी खोकी भए लस अफ एपेटाइट भए है जसको डल्लो डल्लो ग्ल्यान्डहरू निस्केको हुन्छ बडीमा त्यस्तो छ भने निर्धक्क एनटिइपी डिपार्टमेन्ट नेसनल ट्युबरकुलोसिस एलिमिनेसन प्रोग्राम जुन चाहिँ डिपार्टमेन्ट छ हाम्रो आउटडोरमा त्यहाँ आउनुभयो भने हाम्रोमा सिबिनाइट छ र हाम्रो ल्याब छ एक्सरे डिपार्टमेन्ट छ र हाम्रो यहाँबाट धेरैजना स्टाफहरू छ जो चाहिँ फिल्डमा पनि अहिले एकदम एक्टिभली स्क्रिनिङ गर्नु लागि खटाइरहेको छ होइन जस्ता दुःख पनि हुँदैन कि हस्पिटलमै आएर गर्नुपर्छ भन्ने त्यस्तो हाम्रो सुविधा पनि गभर्मेन्टले दिएको छ र यो सुविधालाई हामीले उपभोग गर्ने है फ्रीमा पाएको यसमा 1 पैसा पनि राख्दैन सित्तैमा नै ट्रिटमेन्ट पाइन्छ र 6 महिनाको ट्रिटमेन्ट 6 महिनाले भएन भने एनडिआर जसलाई डिटेक्ट हुन्छ उसलाई 1 वर्ष 2 वर्षको ट्रिटमेन्ट पनि गभर्मेन्टले एकदमै फ्री अफ कस्टमा दिइरहेको छ र यो फ्री अफ कस्ट जुन चाहिँ ट्रिटमेन्ट छ हामीले यसलाई उपभोग गर्ने राम्रोसँगले युटिलाइज गर्ने तपाईँहरूको पनि गाउँ घरमा कसैलाई छ यो लक्षण भएको छ भने यहाँ डिपार्टमेन्टमा पठाइदिनुहोस् हाम्रो स्टाफहरू हुनुहुन्छ जसले हेल्प गर्छ र एटलिस्ट पनि छ गाउँ गाउँमा गएर स्क्रिनिङ गर्ने पनि हाम्रो यहाँ स्टाफहरू इम्प्लोय भएको छ जस्तो तर हामीलाई जानकारी भएमा है र एचआइभी डिपार्टमेन्टबाट जति पनि एचआइभी पोजिटिभ पेसेन्टहरू छ उहाँहरू पनि हाम्रोमा आउँदैछ ट्रिटमेन्ट अब यहाँनिर स्क्रिनिङको लागि आइरहेको छ डिटेक्ट भएकोलाई हामी ट्रिटमेन्ट दिइरहेको छौँ र सक्सेसफुल ट्रिटमेन्ट 6 महिना 1 वर्ष 2 वर्ष पनि भइरहेको छ र यो कोलाबोरेसनलाई हामीले यसरी मिलेर काम गरौँ र end of not HIV only, let's end the TB and HIV together. यो हाम्रो एउटा मोटिभ लिएर हामीले सक्सेसफुल भएर काम गर्न सक्छौँ। थ्याङ्क यू। सुषमालाई जानकारी दिनुभएकोमा सम्पूर्ण आजको आयोजनकारी धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँ यता ब्याक आउ त अलिक खिच्दैछ भने अलिक अगाडि जाउँ न यता जाऊ यता जाऊ। संस्थाको तर्फबाट यो एचआइभीमाथि एउटा जनजागरणमूलक
एउटा सानो ऊ मात्रै भाषा दिएर बस्ने हुनेछौँ। यो समयको पाबन्दी अनुसार हामीले यसलाई अलिक छोटो राख्ने कोसिस गर्नेछौँ। यसर्थ अब तपाईँहरू समक्ष प्रस्तुत छ जनचेतनामूलक नाटक चेतना। मेरो बेन्चमा आएर बस्ने हो तिमी त तिमीले चाहिँ मेरो बेन्चमा आएर बस्ने हिम्मत कसरी गर्यो भन त अन्त तिमीले मेरो लन्च बक्स चाहिँ किन छुको कसरी हिम्मत भयो तिमीलाई होइन सधैँ त्यस्तै त हो नि हामी सधैँ सँगै बसिरहेको थियौँ हामीले बाँडेर लन्च पनि खाइरहेको थियौँ आज तिम्रो लन्च अलिकति मैले लन्च बक्स सानो पनि त दिएको के भयो सिकानी अबै सधैँको जस्तो चाहिँ आजको दिन चाहिँ होइन नि फेरि पछि मैले चाहिँ एउटा डरलाग्दो कुरा चाल पाएको छु कि तिमीले चाहिँ मलाई आजदेखि नछु है साँच्ची भन्दा त म त मेरो म्यानेजरलाई बोलाएर चाहिँ तिमीलाई निकाल्नु पो लाउनु आएको छु त कामबाट होइन के कुरा चाल पायो हो त्यस्तो तिमीले के कुरा भन त के कुरा भनिदिउँ सबैको छेउमा भनिदिउँ भन न अन्त तिमी यता आऊ त हुनु त तिमीले मलाई छुनु हुँदैन कि बी तपाईँलाई थाहा छ आज बिहान भर्खरै फोन आएको कि आज बिहान फोन आउँदाखेरि चाहिँ नि उसलाई चाहिँ नि एड्स भएको रहेछ माइ गॉड एड्स कस्तो डरलाग्दो बिमारी एड्स होइन शिवानी तिमीले कुरा नबुझेको रहेछौ मलाई एचआइभी भएको एचआइभी फेरि त्यो एचआइभी अरे कस्तो सिम्पल पाराले एकदम कन्फिडेन्ट पाराले एचआइभी अरे बी त्यो एचआइभी त डरलाग्दो अरे पहिला स्कुल पढ्दा सुनेको कि पढेको चाहिँ होइन सुनेको कि त्यो एचआइभी त नि यसरी बस्दाखेरि पनि सर्छ अरे हो अन्त सँगै खाना खाँदा पनि सर्छ अरे कि अस्ति भर्खर हाम्रो ड्युटी छुट्टी भएर त म त तल उयसमा गएको थिएँ कि सिटी सेन्टर गएको थियो त्यहाँ मैले नि उयो पनि गरेको थिएँ सँगै बसेको सँगै सेल्फी खिचेको माइ गॉड के थाहा छ तिमी मेरो बोयफ्रेन्डले 3000 को छोटो स्कर्ट किनेको थियो होइन उसले चाहिँ माग्नु लगायो भगवान् मैले त्यो पनि दिएको थिएँ अब मलाई एचआइभी सरेको म के गर्नु होइन सुन न शिवानी मेरो कुरा पनि सुन यहाँ आऊ न यहाँ मेरो कुरा सुन तिम्रो छेउमा त आउनुको दूर तिमी मदेखि टाढै भागेको त अब यो एचआइभी सर्छ मलाई तिमीले कुरै बुझेको छैनौ यो एचआइभी भनेको कुनै छुवाछुतको रोग होइन नि त यो तिमीले मलाई छुँदामा कहाँ सरिहाल्छ त अन्त कवि त्यस्तो भनेर कहाँ हुन्छ हौ साथी होइन यहाँ आऊ डोन्ट टच डोन्ट टच म त रिक्स लिनु चाहदिनँ बी एचआइभी त कस्तो डरलाग्दो अरे हो यो कोरोना पनि डरलाग्दो अरे कि म्यानेजर अब चाहिँ म म्यानेजरलाई भनेर कि चाहिँ यो बस्छ कि चाहिँ म बस्छु म्यानेजर होइन म तिमीलाई छुन्दिनँ नि छुटाउँछौ यहाँ नो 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 सबै हुन्छ म्यानेजर आउन तिमी यता म भुइँचालो भुइँचालो कस्तो भइरहेको छ दाजु तपाईँलाई के थियो कि उता जानु नि जानु नि यता अब उता चाहिँ एचआइभी भएको रहेछ नि त एचआइभी भएको कसलाई उसलाई ए उसलाई अनि एचआइभी भएको भने किन चढा तालेको अन्त कसलाई दाजु तपाईँलाई पनि एचआइभी छ होला चाहिँ म त अब मलाई नछुनुहोस् है उसलाई छुलाएर यहाँ दिव्यलाई एचआइभी भएको भनेर मलाई पहिला नै याद थियो जब यहाँ बहिनीले कामको लागि एप्लाई गरेको थियो त्यति बेला नै उहाँले मलाई म एचआइभी सङ्क्रमित हो भनेर मलाई पहिला नै जानकारी दिएको अनि मलाई याद छ क्या दिव्य तिमीलाई एचआइभी भएको त कति वर्ष भयो अब मलाई त एचआइभी भएको 10 वर्ष भइसक्यो भनेपछि सबैलाई सारी होला मरेन रहेछ त यो त भइसक्यो त सुन्नु बहिनी एचआइभी कुनै छुवाछुतको रोग हुँदैन एचआइभी कसैलाई छुँदा कोहीसँग बस्दा यसरी सर्ने रोग हुँदैन भन्दा बहिनीले मेरो त्यो गीत सुनेको छैन होला नि त नि कुन चाहिँ गीत हौ त्यो क्या हो लाग्दैन ए लाग्दैन मर्नु त लाग्दैन नि होइन हो त्यो त अब सेकेन्ड टाइममा भनेको पहिला चाहिँ एचआइभी थियो नि त त्यो गीत सुन्नुहोस् कि सबैले बुझिहाल्नुहुन्छ सुन्नुहोस् है लाग्दैन लाग्दैन एचआइभी लाग्दैन लाग्दैन एचआइभी लाग्दैन छुवाछुतको रोग होइन एचआइभी सर्दैन सँगै बस्दा सँगै खाँदा सँगै हिँड्दा सँगै सुत्दा एचआइभी सर्दैन सरुवा यो रोग होइन एचआइभी सर्दैन
लाग्दैन एचआइभी लाग्दैन किनभने यो बहिनी छुवाछुतको रोग हो कि होइन बताउँदिन सुन्नुहोस् यो कुनै छुवाछुतको रोग हुँदैन एचआइभी सर्छ त केवल 4 प्रकारले सर्ने गर्छ सुन्नुहोस् यो 4 प्रकारले मात्र एचआइभी 4 प्रकारले हुने गर्दछ यो कसैसँग सँगै बस्दा सँगै खाना खाँदा एउटै लुगा सातो फेरो गरेर लाउँदा होइन एउटै पाइखाना प्रयोग गर्दा एउटै ठाउँमा खाना खाँदा यो सर्ने कुनै यस्तो प्रकारको रोग हुँदैन यो एउटा भाइरस मात्र हो अनि एचआइभी 4 प्रकारले कसरी हुन्छ तपाईँ राम्रो सुन्नुहोस् सर्वप्रथम असुरक्षित ढङ्गमा यौन सम्पर्क राख्दाखेरि असुरक्षित ढङ्गमा जब हामीले यौन सम्पर्क राख्छौँ कन्डोमको प्रयोगहरू गर्दैनौँ तब यो संक्रमण हुने सम्भावना बढेर जाँदछ दोस्रो नजाँचेका खुन अथवा टेस्ट नगरेका ब्लड शरीरमा चढाइँदा प्रयोग गरिँदा यो संक्रमण एचआइभी संक्रमण हुने सम्भावना बढेर जाँदछ अनि तेस्रो शुद्धिकरण अथवा स्टरलाइज नगरेका सियो इन्जेक्सन छुरी काँटा बारम्बार शरीरमा प्रयोग गरिँदा यो संक्रमण हुने एचआइभी संक्रमण हुने सम्भावना बढेर जाँदछ अनि चौथो कुनै पनि एचआइभी पीडित गर्भवती महिलाको कोखमा रहेको बच्चालाई यो सर्ने सम्भावना बढेर जान्छ तर सुर्ताउनु पर्दैन डराउनु पर्दैन अहिले सम्पूर्ण आइसिटिसी अनि पिपिसिसी केन्द्रमा यसको दबाईहरू मुक्त रूपमा पाइन्छ अनि यो औषधि सेवन गरेपछि एचआइभी पीडित व्यक्तिहरू पनि मजाले नर्मल मानिसहरू जस्तो बाँच्न सक्छ यहाँ बहिनीलाई नि हेर्नुहोस् बहिनी तपाईँलाई कसरी चाहिँ यो एचआइभी भयो भन्ने जस्तो लाग्छ अब के गर्नु अब आफ्नो उमेर हुँदा साथीभाइसँग घुमेँ दाजु होइन कुलतमा फसेँ म पनि सङ्गतमा हिँड्दा हिँड्दै मैले ड्रग्सहरू सेवन गर्नु थालेँ ड्रग्सहरू सेवन गर्दा गर्दै हामीले सराबरी गरेर एउटै इन्जेक्सन चलाउनु थाल्यौँ चलाउँदा चलाउँदै त्यसरी कति बेला कसरी यो एचआइभी भाइरस म माथि देखियो यो मलाई थाहा नै भएन बुझ्नुभयो नि अहिले यस्तै पहाडमा हाम्रो पहाडमा दार्जिलिङ पहाडमा यस्तै प्रकारले विभिन्न व्यक्तिहरूमा विभिन्न भाइ बहिनीहरूमा यो एचआइभी संक्रमित भइरहेको हामी देखिरहेका छौँ किनभने हाम्रा भाइ बहिनीले ड्रग्सको सेवन गरेर आफ्नो जीवन त बर्बाद गरि नै रहेछ तर घर संसार हाम्रो घर परिवारहरूलाई नि धेरै नै दुःखमा पारिरहेको छ उहाँहरू के गर्छ भने एउटा फेसनको रूपमा ड्रग्स सेवन गर्छ तर एउटै ग्रुप बस्यो सँगै 10-15 जना बस्यो अनि एउटै सिरिजद्वारा सबैले नै ड्रग्स सेवन गर्छ अनि यसरी ड्रग्स सेवन गर्दाखेरि यदि त्यो ग्रुपमा एकजना व्यक्ति पनि संक्रमित छ भने के भयो त्यो सिरिजको थ्रु सबैजनालाई सरेको छ भने जस्तो धेरैजनालाई संक्रमित भयो बहिनी पनि आज हामीले हेर्दाखेरि बहिनीलाई पनि त्यसरी नै ड्रग्स सेवन गर्दा नै उहाँ संक्रमित भएको भनेर देख्न सुन्यौँ हामीले तर डराउनु पर्दैन एचआइभी पीडित व्यक्ति म छोटोमा आउँछु सर्टमा आउँछु एचआइभी पीडित व्यक्ति कोही पनि डराउनु पर्दैन अहिले हेर्नुहोस् है धेरैजना यहाँनिर सुगर पेसेन्ट छ होइन धेरैजना यहाँ डायबिटिज धेरैजना प्रेसरको रोगीहरू छ उहाँहरूले के गर्नुहुन्छ डेली प्रेसरको दबाई खानुहुन्छ डेली सुगरको दबाई खानुहुन्छ प्रेसर र सुगरको दबाई खाने साथ एउटा भन्न चाहन्छु कि प्रेसर र सुगर जाति भइहाल्छ सुगर जाति भएर जान्छ होइन के गर्छ भन्दाखेरि दबाईले कन्ट्रोल गरेर राख्छ नि त जुन दिन हामीले सुगरको दबाई खानु छोड्छौँ 10-12 दिन सुगरको दबाई खाएनौँ मिठाईहरू खायौँ खानापिना बारेनौँ के हुन्छ सुगर बढेर जान्छ प्रेसरको दबाई खाएन भने प्रेसर बढेर जान्छ होइन त्यस्तै गरी एचआइभी पनि एउटा भाइरस मात्र हो होइन जुन चाहिँको चाहिँ एआरटी मार्फत दबाई पाइन्छ एआरटी दबाई पाइन्छ आइसिटिसी केन्द्रबाट मुक्त रूपमा कुनै पैसा लाग्दैन अनि त्यो दबाई औषधि सेवन गरेपछि एचआइभी पीडित व्यक्तिहरू पनि 20-30-40 वर्ष हामीले बाँचिरहेका देखिरहेका छौँ उहाँहरूले हामीसँगै काम गरिरहेका देखिरहेका छौँ अहिले विभिन्न सरकारी अफिसहरूतिर होइन विभिन्न संस्थातिर एचआइभी पीडित व्यक्तिहरू मजाले काम गरिरहेको छ हामीसँगै काम गरिरहेको छ यति हो उहाँहरूले औषधि सेवन गर्छ औषधि सेवन गरेर जाँड रक्सी मद मदिरा त्याग गर्नु पर्यो समयमा सुत्नु पर्यो समयमा उठ्नु पर्यो अनि यति गरेर औषधि सेवन गरेपछि उहाँहरू मजाले बाँच्न सक्छ यो कुनै छुवाछुतको रोग भने हुँदैन बहिनी बुझ्नुभयो तपाईँले म त क्लियर भयो नि अब 4 प्रकारले त लाग्दो रहेछ एचआइभी होइन एउटा कुरा चाहिँ डर लाग्दो के भन्नुहोस् न दाजु अब पहिला नि हामीले सुनेको अब अर्को कुरा के अस्ति भर्खर 2500मा किनेको लिपस्टिकहरू हिजो लाउनु देख्थ्यो नि त फ्यालौँ के राखौँ के राख्नु भइरहेको होइन तर राख्छु केही छैन रहेछ तर एउटा कुरा अर्को सुनेको यो मच्छरले टोक्दा एचआइभी सर्छ अरे त्यो हामी सलुनतिर जाँदा नि पार्लरतिर जाँदाखेरि त्यो ब्लेड लाउँदाखेरि एचआइभी सर्छ अरे भनेको सुनेको थिएँ अब त्यो कुरा हो कि होइन तर प्लिज मेरो साथी आई एम सो सरी वी आर फ्रेन्ड्स फरएभर देख्नु यहाँ बहिनीले त बुझ्नुभयो
होइन हाम्रो समाजले हामी सबैले बुझ्नुपर्छ एचआइभी कुनै त्यस्तो डरलाग्दो रोग होइन एउटा यो भाइरस एउटा संक्रमण मात्र हो नि अनि एचआइभी पीडित हामी गाउँ समाजमा हामीले सोच्छौँ कि कुनै एचआइभी पीडित व्यक्तिलाई त्यसको छेउमा नजाए त्यसलाई गाउँबाट निकालिदिए त्योसँग बस्नु हुँदैन भेट्नु हुँदैन मिल्नु हुँदैन भन्ने हाम्रो दुर्भावना छ त्यसलाई त्याग गर्नुपर्छ एचआइभी पीडित व्यक्तिले एउटा संक्रमण मात्र हो उहाँले दबाई औषधि सेवन गरेपछि यो सर्दै सर्दैन अघि पनि मैले बताएँ त्यो 4 प्रकारले होइन 4 प्रकारले यो असुरक्षित ढङ्गमा यौन सम्पर्क राख्दा दोस्रो टेस्ट नगरेको खुन अथवा जाँच नगरेको ब्लड शरीरमा चढाइँदा यसको अलिकति इक्जाम्पल दिन चाहन्छु कस्तो भन्दाखेरि कोही बेला इमर्जेन्सी हामीलाई ब्लड चाहिन्छ अहिले त त्यस्तो छैन हुन्छ तर नि इमर्जेन्सी ब्लड चाहिन्छ हामी ब्लड लिन्छौँ कसैकोबाट ब्लड लिन्छौँ टेस्ट नगराइकन ब्लड लियो भने ए पोजिटिभ छ मलाई ए पोजिटिभ चाहिरहेको छ साथीको ए पोजिटिभ लु चढाउँ दिउँ भनेर टेस्ट गरेन भने यदि त्यो दिने व्यक्तिमा एचआइभी छ भने के भयो तपाईँको बिमारी संक्रमित भयो त्यसले गर्दा जहिले पनि ब्लड ब्याङ्कबाट लिनुपर्छ टेस्ट गरेको मात्र ब्लडहरू हामीले लिनुपर्छ दोस्रो तेस्रो मैले बताएको शुद्धिकरण अथवा स्टरलाइजले गरेको सिरिन्ज इन्जेक्सन छुरी काँटा होइन बारम्बार प्रयोग गरिँदा संक्रमित हुने सम्भावना बढेर जान्छ ड्रग्सहरू सेवन त्यसले गर्दा तपाईँहरूले जहिले पनि यो शुद्धिकरण स्टरलाइज गरेको सियोहरू खालि चलाउनुहोस् अहिले त डिस्पोजेबल पाउँछ डिस्पोजेबल चलाउन सक्नुहुन्छ एक वान टाइम खालि युज गर्नुहोस् अनि चौथो गर्भवती महिलाको कुरा गरेँ हाम्रो पिपिटिसी यही छ अस्पतालमा पिपिटिसी केन्द्र जहाँ आएर निःशुल्क रूपमा आमाहरूले आफ्नो टेस्ट गराउनुहोस् आइसिटिसीमा आएर हाम्रा जसले पनि आएर टेस्ट गराउन सक्नुहुन्छ अनि यसरी टेस्ट गर्दा यदि तपाईँमा एचआइभी संक्रमण देखा परेन राम्रो हो तर भेट्यो भने पनि तपाईँ एचआइभी पोजिटिभ भयो भने पनि डराउनु पर्दैन सुर्ताउनु पर्दैन किनभने तपाईँको नाम गोप्य राखिन्छ हल्ला गरिँदैन कसैलाई भनिँदैन तपाईँको नाम गोप्य राखिन्छ अनि उपचार चलिहाल्छ तपाईँको उपचार चलेपछि त एकदम मजाले तपाईँले बाँच्न सक्नुहुन्छ अनि यसैमा हामी समर्पण गर्न लागिरहेका छौँ समय ज्यादा छैन अनि अर्को कुरा भन्न चाहन्छु एचआइभी पीडित व्यक्तिहरूलाई टिबी अथवा क्षयरोगको पनि संक्रमण भएको हामी देखिरहेका छौँ क्षयरोग पनि अनि यस्तो हुँदा पनि तपाईँहरू आउनुहोस् क्षयरोग पनि सुताउनु पर्दैन क्षयरोगको पनि उपचार छ ड्रग्सको माध्यमद्वारा उपचार गरिन्छ अनि यो ड्रग्स निरन्तर रूपमा तपाईँहरूले लिएपछि क्षयरोग पनि तपाईँहरूको निर्मूल भएर जाति भएर जान्छ यसै गरी क्षयरोग मात्र नभएर एचआइभी पनि मजाले तपाईँहरूको कन्ट्रोल भएर जान्छ राम्रो नर्मल लाइफ तपाईँहरू बाँच्न सक्नुहुन्छ आज यहाँ हामी प्रण गरौँ आज यस वर्ल्ड एड्स डेको दिन हामी सबैजना प्रण गरौँ कि जुन चाहिँ यो इनइक्वालिटी छ हामी दुर्भावना राख्छौँ एचआइभी पीडित व्यक्तिहरूलाई लिएर त्यो हामीले हटाउँ आजदेखि हामी प्रण गरौँ कि उहाँहरूसँग मिलेर उहाँहरूले एउटा उत्साह प्रदान गरौँ हौसला प्रदान गरौँ उहाँहरू पनि साधारण नर्मल मान्छे जस्तो जिउन सक्छ समाजमा भनेर उहाँलाई हौसला प्रदान गरौँ भन्ने हामी आज प्रण लिन्छौँ हो कि होइन प्रण गरौँ धेरै धेरै धन्यवाद तपाईँले यसरी समय दिनुभयो हामीले छोटो रूपमा अझै लामो जानु सक्यो बहिनीहरू पनि हटाउनु सक्यो तर समयको पालनले गर्दा हामी धेरै कम्तीमा गयौँ अनि यस कार्यक्रममा तपाईँहरूले यसरी आइदिनु भयो सबैजना हाम्रो शिवानी बहिनीले पनि आफ्नो घोषणा राखिदिनु भयो हाम्रो मिडियाका साथीभाइहरू सबैजना आइदिनु भयो अनि हाम्रा एनटिएसका जति पनि हाम्रा विद्यार्थी साथै सुकिन्छ उहाँहरू सबैलाई नै हामी हार्दिक हाम्रो यहाँ संस्थाको तर्फ लगायत हाम्रा स्वास्थ्य विभागको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दछौँ आजको यस कार्यक्रममा हामी यहाँ नै शेष भएको हाम्रो उद्घोषक महोदयबाट घोषणा गरिदिने निवेदन गर्दछु र आज है 1 डिसेम्बर 2021 आज हामीले वर्ल्ड एड्स डे मनायौँ सो जति पनि यहाँनिर उपस्थित हुनुहुन्छ हाम्रो स्टुडेन्ट मिडियाकर्मी है जति पनि हाम्रो साधारण व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू आइदिनु भयो तपाईँहरूले जे जति बुझ्नुभयो आफूमा मात्र सीमित नराख्नुहोस् तपाईँहरूले आफूबाट 10 जनालाई पनि बुझाउन सक्नुभयो भने है साँच्चै नै हामी यो एचआइभीबाट छिट्टो नै हामी छुटकारा पाउँछौँ भन्ने जस्तो लाग्छ र हामीले सानो कार्यक्रम यहाँ गर्न सक्यौँ जति पनि आफ्नो उपस्थिति दिनुभयो त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु धन्यवाद र हामीहरू एउटा फोटो खिच्नुपर्ने हुन्छ है फोटोको निम्ति हुन्छ हस् आजलाई यति नै हवस् त धन्यवाद